अब चाहिँ हामी मेथोड्स अफ कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर हेर्न गइरहेछौँ है त अगाडि हामीले नोटेसन एन्ड टर्मिनोलोजी त्यसै गरी थोरै इन्ट्रोडक्सन हेऱ्यौँ अब यहाँनिर हामीले इन्डेक्स नम्बर कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने मेथोड्सहरू हेर्छौँ हामीसँग दुईवटा मेथोड्स छन् यहाँनिर पहिलो मेथोड भनेको के हो अनवेटेड इन्डेक्स नम्बर भनेर छ अनवेटेड इन्डेक्स नम्बर भनेर छ त्यसै गरी दोस्रो मेथोड भनेको हाम्रो के छ वेटेड इन्डेक्स नम्बर है दुईटा मेथोड छ इन्डेक्स नम्बर क्रिएसन गर्ने एकदमै सजिलो छ है त थोरै सानो डिफ्रेन्सहरू छ यसमा है यस यिनीहरूलाई थोरै यहाँनिर हामी एक्सप्लेन गरौँ हाम्रो पहिलो मेथड के छ अनवेटेड इन्डेक्स नम्बर भनेर छ म सँगसँगै तपाईँहरूले लेख्दै जानुहोला कुनै ठाउँमा तपाईँहरूलाई कन्फ्युजन भयो भने त्यो ठाउँमा तपाईँहरूले सोध्न सक्नुहुन्छ है त हाम्रो पहिलो के भयो अनवेटेड इन्डेक्स नम्बर अब अनवेटेड इन्डेक्स नम्बर भनेको कस्तो प्रकारको इन्डेक्स नम्बर होला त भन्ने कुरा हुनसक्छ अनवेटेड भनिसकेपछि हामीले पहिले नै भन्यो वेटले के गर्छ कुनै कुरालाई कति प्रायोरिटी दिने भन्ने कुरालाई जनाउँछ है वेट दिनु भनेको प्रायोरिटी दिनु हो अब अनवेटेड इन्डेक्स नम्बर भनेको के हुन्छ कुनै पनि आइटमलाई प्रायोरिटी नदिनु त्यसरी पनि बुझ्न सकियो अथवा सबै आइटम्सलाई इक्वल प्रायोरिटी दिएर काम गरिन्छ भने त्यस्तोलाई अनवेटेड इन्डेक्स नम्बर भनेर भन्न सकिन्छ ठिक छ फेरि एकचोटि भन्छु कुनै पनि आइटमलाई प्रायोरिटी नदिने अथवा सबै आइटमलाई इक्वल प्रायोरिटी दिनु नै के हो त अनवेटेड इन्डेक्स नम्बरको मेन मोटो हुन जान्छ ठिक छ सबै कमोडिटी गुड्सहरूको है हामीले जे पनि लिन्छौँ कमोडिटी हुनसक्छ गुड्सहरू हुनसक्छ स्यालेरी हुनसक्छ स्टकको भ्यालुजहरू हुनसक्छ जे कुरा पनि हामीले जसको मेजरमेन्ट गर्न खोजिरहेछौँ अहिले विथ रेस्पेक्ट टु बेस पिरियड है त्यसको चाहिँ के हुन्छ त वेट सेम हुन्छ भनेर पनि मान्न सकिन्छ यही भयो एक लाइनमा लेख्नु पर्दा के लेख्न सकिन्छ अल आइटम्स अन्डर कन्सिडरेसन अल आइटम्स अन्डर कन्सिडरेसन आर इक्वल्ली इम्पोर्टेन्ट है यसरी बुझ्न सकिन्छ यसको हामी क्यालकुलेसनको पोर्सन पनि हेर्छौँ अहिले अब अनवेटेड इन्डेक्स नम्बर पनि दुई प्रकारको हुन्छन् इज इ स्प्लिट इन्टु टु पार्ट्स टु पार्ट्समा हामीले यसलाई स्प्लिट गरेका छौँ पहिलो भनेको सिम्पल अनवेटेड सिम्पल अनवेटेड एग्रिगेट मेथोड सिम्पल अनवेटेड एग्रिगेट मेथोड र सेकेन्डमा के छ हाम्रो सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड यही दुइटा मेथोडहरू छ जसद्वारा हामी अनवेटेड इन्डेक्स नम्बर चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौँ है त अब हामी यो दुइटाको बारेमा स्टडी गर्दै जाउँ हाम्रो जुन टाइप्सहरू यहाँनिर लेखेका छौँ पहिलो छ हाम्रो सिम्पल अनवेटेड एग्रिगेट मेथोड भनेर छ है यसलाई हामी थोरै यहाँनिर कसरी क्यालकुलेसन गर्न सकिन्छ विथ इक्जाम्पल हेरौँ है त यसको बारेमा सिम्पल अनवेटेड एग्रिगेट मेथोड भनेको यो भनेको सबैभन्दा सिम्प्लेस्ट मेथोड भयो इन्डेक्स नम्बर क्रिएट गर्ने ठिक छ र यो केको लागि हो त के को लागि युज गरिन्छ भन्दा जेनरली रिलेटिभ चेन्ज इन रिलेटिभ चेन्ज रिले इन प्राइस अर क्वान्टिटी है रिलेटिभ चेन्ज इन प्राइस अर क्वान्टिटी फ्रम बेस पिरियड फ्रम बेस पिरियड टु करेन्ट पिरियड यसको मेजरमेन्टको लागि हाम्रो यो इन्डेक्स युज गर्ने काम गरिन्छ र यसमा कसरी चाहिँ कुन मेथोडले काम गरिन्छ त हामीले भन्यौँ सबैभन्दा सिम्पलेस्ट मेथोड हो यसले के गर्छ भनेर पनि भन्यौँ अब कसरी क्यालकुलेसन गर्ने रहेछ त यसले भन्दा के गरिन्छ एग्रिगेट अफ प्राइज जुन हुन्छ ठिक छ एग्रिगेट भनेपछि एउटा समग्र रूपमा हामीले के लिइन्छ एग्रिगेट अफ प्राइज समग्र रूपमा प्राइजले एउटा लिने इन एनी इयर इन एनी इयर एज पर्सेन्टेज अफ देयर एग्रिगेट अफ देयर एग्रिगेट इन बेस यर ठिक छ यो कुराहरू भयो अब यहाँनिर हामीले यो इन्डेक्स नम्बर कम्प्युट गर्नको लागि ठिक छ यो अहिले अलिकति खुलेको नहुन सक्छ के कुरा भन्न खोजेको भनेर हामीले ठ्याक्कै न्युमेरिकल गर्दाखेरि यो कुराहरू फ्याँके कुरा देखिन्छ के भन्न खोज्या हो होइन कसरी क्यालकुलेसन गर्न सकिन्छ होला भन्ने कुराहरू यहाँनिर देख्न सकिन्छ ठिक छ त्यसैले एक्जाम्पलको तपाईँले थोरै वेट गर्नु होला एक्जाम्पल आइसकेपछि तपाईँहरूले यो कुरा सजिलैसँग क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ है ल अब यहाँनिर यसको लागि के चाहिँ रहेछ हामीलाई टु टाइम पिरियड्सहरू टेक गरिन्छ हामीले एकाउन्टमा टु टाइम पिरियड्स भनेको के के हुन्छ त तपाईँलाई थाहा नै छ यो टु टाइम पिरियड्समा एउटा भनेको हाम्रो बेस पिरियड आउँछ है र दोस्रोमा के आउँछ हाम्रो करेन्ट पिरियड भनेर आउँछ ठिक छ बेस पिरियड र करेन्ट पिरियड भनेर आउँछ अब बेस पिरियड भनेको त तपाईँलाई थाहा छँदैछ जुन अनुसार हामीले क्यालकुलेसन गर्छौँ अथवा जहाँ रहेर हामीले क्यालकुलेसनहरू चाहिँ अगाडि बढाउँछौँ बेस पिरियड भनेको अब कसरी लिने हामीले प्रब्लम्स के के प्रब्लम्स आउन सक्छ इन्डेक्स नम्बर चुज गर्ने बेलामा हामीले डिस्कस गरिसकेका छौँ यस्तो खालको बेस पिरियड हामीले चुज गर्छौँ जहाँनेरि धेरै फ्लक्चुएसन्सहरू भएको थिएन जुन बेलामा केही नेचुरल क्यालामिटिजहरू भएको थिएन अथवा पिक अफ पोलिटिकल इन्स्टेबिलिटी होइन त्यस्तो केही राजनैतिक अस्थिरताहरू नभएको अवस्थामा अब राजनीतिक अस्थिरता त जहिले हुन्छ तर एउटा पिक पोइन्टमा नपुगेको जस्तै हाम्रो द्वन्दकालहरू थियो नि त्यस्तो अवस्थामा लिने होइन जे एउटा नर्मल इयर नर्मल फिजिकल इयरहरू हामी कुनै लिन्छौँ करेन्ट पिरियड भनेको अहिले जुन पिरियडमा हामी क्यालकुलेसन गर्न चाहिरहेको छौँ यति कुराहरू हो अहिलेको लागि हामीले क्यालकुलेसन गर्न चाहिरहेको करेन्ट पिरियड भयो जुन पिरियडलाई हामी बेसिस मानिरहेछौँ त्यो भनेको हाम्रो बेस पिरियड भयो यो दुईवटा कुराहरू आयो है त अब यहाँनिर हामीसँग दुईवटा कुराहरू हुन्छन् के के हुन्छ एउटा हुन्छ प्राइस इन्डेक्स नम्बर प्राइस इन्डेक्स नम्बर भनेर हुन्छ र दोस्रो हुन्छ हामीसँग क्वान्टिटी इन्डेक्स नम्बर भनेर हुन्छ क्वान्टिटी इन्डेक्स नम्बर भनेर हुन्छ यो दुईवटा कुराहरू हामीसँग छ अब प्राइस इन्डेक्स नम्बरमा के गरिन्छ त हामीले पि जिरो वान भनेर लेखिन्छ तपाईँले नोटेसनमा हेरिसक्नु भएको थियो पी जिरो वान भनेको के हुन्छ प्राइस इन्डेक्स नम्बर फर द करेन्ट पिरियड विथ रेस्पेक्ट टु द बेस पिरियड एक्चुली नोटेसन एन्ड टर्मोनोलोजिस ठ्याक्कै माथि गएर होला कसरी गराएछ भनेर के गरिन्छ त प्राइस इन्डेक्स नम्बर फर करेन्ट पिरियड विथ रेस्पेक्ट टु बेस पिरियड हामी भेट्न खोजिरहेछौँ यसको लागि हामी के गर्छौँ समेसन बेस पिरियडको सबै क्वान्टिटीहरूको सम ए सरी करेन्ट पिरियडको सबै क्वान्टिटीहरूको सम अथवा प्राइजेसको सम डिभाइडेड बाई बेस पिरियडको सबै प्राइजेसहरूको सम टाइम्स हन्ड्रेड गर्छौँ यसले हामीलाई के दिन्छ प्राइस इन्डेक्स नम्बर दिन्छ माथि हामीले करेन्ट पिरियडको सबै प्राइजेसहरूलाई सम गर्छौँ तल डिभाइड केले गरिरहेछौँ प्राइस अफ बेस पिरियडको सम सबै प्राइजेसहरू जे जे छ त्यसको सम इन्टु हन्ड्रेड त्यति भयो त्यसै गरी अर्को छ क्वान्टिटी इन्डेक्स नम्बर क्वान्टिटी इन्डेक्स नम्बरमा हामी क्यू जिरो वान लेख्छौँ क्यु जिरो वानले पनि के बुझाउँछ क्वान्टिटी अफ गुड्स अथवा क्वान्टिटी इन्डेक्स नम्बर अफ करेन्ट पिरियड विथ रेस्पेक्ट टु बेस पिरियड होइन यहाँ पनि हामी के लेख्छौँ त समेसन क्यु वान क्वान्टिटी एट करेन्ट पिरियडको सम डिभाइडेड बाई क्वान्टिटी एट बेस पिरियडको सम टाइम्स हन्ड्रेड यति गरिसकेपछि हामीले हाम्रो जुन मेथोड छ सिम्पल अनवेटेड एग्रिगेट मेथोड त्यसको लागि प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर चाहिँ लेख्न सक्छौँ ठिक छ र यिनीहरूले के मेजर गर्ने भयो त एभरेज चेन्ज इन एग्रिगेटिभ क्वान्टिटी कन्जम्सन फ्रम बेस पिरियड टु करेन्ट पिरियड के भन्न खोज्यो यसले एग्रिगेट समग्र रूपमा कति क्वान्टिटीको कन्जम्सनमा चेन्ज आयो भन्ने कुरा क्वान्टिटी इन्डेक्स नम्बरले दिने भयो ठिक छ हाम्रो एउटा सर्ट एन्ड बेस पिरियडदेखि अहिलेको करेन्ट पिरियडसम्ममा क्वान्टिटी कुनै पनि गुड्सको क्वान्टिटीको कन्जम्सनमा कति चेन्ज आयो क्वान्टिटी इन्डेक्स नम्बर प्राइस इन्डेक्स नम्बरले बेस पिरियडदेखि अहिलेको पिरियडसम्म त्यो कुनै क्वान्टिटी त्यसको प्राइसमा क्वान्टिटी एउटा मात्रै पनि हुनसक्छ अथवा डिफ्रेन्ट आइटम्सहरू पनि हुनसक्छ आए, मा है त्यसको प्राइसमा कस्तो खालको चेन्जेसहरू आयो समग्र रूपमा हेर्छ यसले एउटा मात्रै अब्जेक्टको लागि हेर्दैन ठिक छ यदि त्यस्तो हुन्थ्यो भने वेटेड हुन्थ्यो त्यही भएर यो अनवेटेड भयो क्या किनभने यहाँनिर हामीले कुनै पनि आइटम्सलाई आइटम त वेट मिल्क एग सुगर राइस जे पनि हुनसक्छ अब मान्छेलाई त चामल इम्पोर्टेन्ट हो अन्डाभन्दा त चामल इम्पोर्टेन्ट हो नि त तपाईँले घरमा दिनदिनै अन्डा नखानु होला तर चामल त दिनदिनै चाहिन्छ तर त्यहाँनिर हामीले वेट लाएको छैनौँ नि त वेट नलाइसकेपछि के भयो चामल र अन्डा इक्वल इम्पोर्टेन्ट भयो है त्यो भएर यहाँनिर अनवेटेड इन्डेक्स नम्बर भन्न हामी बाध्य भयौँ है त ल अब यहाँनिर के छ त भन्दा यो ठिक छ यसरी मेजर गऱ्यौँ एउटा इन्डेक्स नम्बर जेनेरेट भयो तर यसको प्रब्लमहरू के छ त भन्दाखेरि जस्तै यदि हामीले चिनी नाप्नु पऱ्यो भने के हुन्छ चिनी त हामीले केजीमा नाप्छौँ यदि तेल नाप्नु पर्यो भने लिटरमा नापिन्छ यदि कपडाको लम्बाइ नाप्नु पर्यो भने मिटरमा नापिन्छ डिफ्रेन्ट क्वान्टिटिजहरूको के हुन्छ डिफ्रेन्ट युनिट्स अफ मेजरमेन्ट हुन्छ उनीहरूलाई नाप्ने एकाइहरू बेग्ला बेग्लै हुन्छ तर यहाँनिर के भइदियो त्यो एकाइ कुनै पनि हेरिएन हामीले सबै एकाइ एउटै हो भनेर मान्यो त्यही भएर यो अलिकति कस्तो जबरजस्ती गरे जस्तो भयो क्या होइन हो अनि अर्को कुरा भनेको अघि हामीले भनिहालौँ सबै आइटम्सले इक्वली इम्पोर्टेन्स दियो एउटा आइटम कुनै भन्दा जहिले इम्पोर्टेन्ट हुनसक्छ तर त्यो कुरा हामीले यहाँनिर चेक गरिएन ठिक छ र अर्को कुरा के पनि छ भने हामीले पहिले प्रब्लम्सहरूमा डिस्कसन गरे जस्तै यहाँनिर हाइली प्राइज आइटम्सहरूले चाहिँ धेरै ठुलो भूमिका खेल्ने भयो कुनै आइटम धेरै हाइली प्राइज छ जस्तै यहाँनिर मैले चक्लेट पनि राखेँ ल्यापटप अन चक्लेट राखेँ र अर्को कुरा के राखेँ गाडी राखेँ ल्यापटप अन चक्लेटलाई एक रुपियाँ पर्छ गाडीलाई दस लाख पर्छ भने त्यो सानो कुरा छ नि त्यसलाई अर्को ठुलो भ्यालुले इन्फ्लुएन्स गर्ने भयो र प्राइसमा चेन्ज हेबी देखिने भयो क्या बेस्ट पिरियडदेखि अर्को पिरियडसम्म आउँदाखेरि हेबी चेन्ज देखिन्छ अरू या ल्यापटप अनि चक्लेट त एक रुपियाँ थियो एक रुपियाँबाट बढाउँदा एकैचोटि एक त्यो कति बढो होला भन्ने टाइपको कन्सेप्ट्सहरू यसले मिस डेभलप गर्न सक्छ ठिक छ त्यसैले सिम्पल एग्रिगेट मेथोडको यो एउटा लिमिटेसनको कारण हामीले यसलाई त्यति साह्रो युज गरिहाल्दैनौँ किनभने यो रिलायबल भएन रिलायबल नभइसकेपछि यसलाई युज गर्ने कुरा पनि आउँदैन ठिक छ ल हामीले युनिट्सहरूको नै कुरा गऱ्यौँ है अब एउटा सानो इक्जाम्पलले यो कुरालाई थोरै प्रस्ट्याउँ है त कसरी क्यालकुलेसन रहेछ भनेर रह? क्वेसन के छ भने क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर फ्रम द फोलोइङ डेटा फ्रम द फलोइङ डेटा बाई युजिङ सिम्पल एग्रिगेटिभ मेथोड सिम्पल एग्रिगेटिभ मेथोड भनेर छ है त यसको लागि यहाँसँग हामीसँग एउटा टेबल छ यो टेबल पनि बनाऊ ल table टेबल छ यतापट्टि एउटा मैले लाइन ताने रो को लागि यहाँ हाम्रो एउटा लाइन आयो अलिकति मैले माथि लगिदिएँ है अर्को पनि हामीले लाइन चाहिने भयो यो यहाँनिर अर्को लाइन चाहिने भयो यसलाई डिफ्रेन्ट कलर दिउँ होला ल यतापट्टि छ हाम्रो कमोडिटी भनेर छ कमोडिटी भनेर छ यहाँनिर अब अर्को आइटमको लागि कुरा गर्दा यहाँनिर प्राइस इन टु थाउजन्ड एन्ड टेन छ त्यसपछि अर्को छ प्राइस इन टु थाउजन्ड एन्ड फोर्टिन भनेर छ है हामीले यहाँनिर दुई तिनवटाको प्राइस कम्पेयर गर्न गइरहेको छौँ अब यहाँनिर एउटा भयो यसरी हामीले टेबल बनाऊ वान टू थ्री फोर फाइभ हामीसँग पाँचवटा आइटमहरू छ यहाँनिर के के छ त आइटमहरू भन्दा एउटा भनेको गहुँ वेट दुध अन्डा अनि सुगर त्यसै गरी राइस भनेर छ कति रहेछ त यिनीहरूको प्राइसहरू हेरौँ त ल टु थाउजन्ड टेनमा पचास रुपियाँ हामीले जस जे जेनरली युनिटको प्राइस हेर्छौँ जस्तै एक केजी गहुँको प्राइस पचास के रुपियाँ एक लिटर दुधको दाम सय रुपियाँ त्यसरी हुनसक्छ यतापट्टि फिफ्टी यहाँनिर वान हन्ड्रेड एन्ड थर्टी यहाँनिर सिक्सटी अब टु थाउजन्ड फोर्टिनमा कति भएछ सिक्सटी फाइभ वान हन्ड्रेड सेभेन्टी वान हन्ड्रेड एन्ड फोर्टी र एट्टी भयो अब यहाँ कुनै ठाउँमा पनि वेट युज गरेका छौँ हामीले छैन सबैलाई इक्वल इम्पोर्टेन्स दिएको छ है अब यो टेबल तपाईँले कपी गर्नु होला एकचोटि भिडियो पज गर्नु यो टेबल कपी गर्नु र म यही टेबलमा चाहिँ अब देखाउन गइरहेछु के हो कसरी काम गर्न सकिन्छ होला है त यहाँनिर हेरौँ अब ठिकै छ अर्को टेबल नै देखाउँ त अलिक सजिलो होला तपाईँले केही लेख्नु परेन सोलुसन लेख्ने सोलुसन लेखेर नेक्स्ट टेबल डेभलप गर्ने यसरी यहाँनिर हामीले बनायौँ अनि यतापट्टि कमोडिटीहरूको लागि खाली ठाउँ भयो है यो हाम्रो कमोडिटी गुड्सहरू भयो गुड्सहरूमा के के छ हामीसँग वेट छ त्यसै गरी मिल्क छ त्यसै गरी अर्को के छ एक छ सुगर छ अनि राइस छ यो कुराहरू छ हामीसँग है यो आइटम्सहरू भयो ल यति बनाइयो यतापट्टि अब हामीले प्राइसहरू लेख्नको लागि लाइन अर्को एउटा तानु मलाई ल ला। प्राइसको लागि यसरी बनाउन सकिएला अनि यहाँनिर अर्को लाइनले चाहिँ टोटल क्यालकुलेसन गर्नको लागि यसरी तपाईँले टेबल बनाउनु भने यो सजिलो हुन्छ यहाँनिर के छ प्राइस इन ट्वेन्टी टेन भनेर छ र यतापट्टि प्राइस इन ट्वेन्टी फोर्टिन भनेर छ है यहाँनिर यो भनेको हाम्रो बेस पिरियडको प्राइस भयो त्यही भएर हामीले पी जिरो भनेर लेख्यौँ र यतापट्टि पी वान भनेर लेख्यौँ किनभने यो हाम्रो अहिलेको करेन्ट पिरियडको लागि के भयो त प्राइसहरू हुने भयो कति कति छ फिफ्टी हन्ड्रेड एकको फिफ्टी हन्ड्रेड एन्ड थर्टी त्यसै गरी यहाँनिर सिक्सटी भनेर छ यतापट्टि छ सिक्सटी फाइभ हन्ड्रेड सेभेन्टी अनि यहाँनिर छ वान हन्ड्रेड एन्ड फोर्टी त्यसै गरी यहाँनिर छ एट्टी अब टोटल क्यालकुलेसन गरौँ यतापट्टि मैले टोटल लेखेँ टोटल भनेपछि के हुने भयो समेसन पिजिरो बेस पिरियडको सबै क्वान्टिटीहरूको एग्रिगेट यही हो त्यसैले एग्रिगेट मेथोड भनेर भन्नुको कारण के भयो त एग्रिगेट गर्नु भनेको सबैलाई जोडेर लेख्नु हो है के आयो त एग्रिगेटमा सबैलाई जोड्दाखेरि थ्री हन्ड्रेड एन्ड नाइन्टी आउँछ यहाँनिर है हन्ड्रेड टु हन्ड्रेड थ्री हन्ड्रेड एन्ड नाइन्टी त्यसै गरी यहाँनिर करेन्ट पिरियडको सम गर्ने हो भने कति आउँछ यो सबै जोड्दाखेरि फोर हन्ड्रेड एन्ड फिफ्टी फाइभ आयो टोटल पनि भेटियो अब हामीले कसरी भेट्न सकिन्छ सिम्पल एग्रिगेट पनि लेख्नु न त यहाँ एग्रिगेट एग्रिगेट सिम्पल प्राइस इन्डेक्स नम्बर एग्रिगेट सिम्पल प्राइस इन्डेक्स नम्बर भनेको के हुन्छ पी जिरो वान हुन्छ यो भनेको समेसन पी वान डिभाइडेड बाई समेसन पी जिरो टाइम्स हन्ड्रेड इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी फाइभ डिभाइडेड बाई थ्री टाइम्स हन्ड्रेड इक्वल्स टु वान हन्ड्रेड सिक्सटिन पोइन्ट सिक्स सेभेन हुँदो रहेछ है यति हुँदो रहेछ यसले के भेट्यो त यहाँनिर के भेट्यो भने यसरी बुझ्नु अगाडि पनि मैले एक्सप्लेन गराएको थिएँ होला यहाँनिर यसले के भेट्यो भने यदि हाम्रो बेस पिरियडमा कुनै पनि सामानको दाम सय रुपियाँ थियो भने हाम्रो करेन्ट पिरियडको दाम कति हुन्छ भन्दा वान हन्ड्रेड सिक्सटिन पोइन्ट सिक्स सेभेन यसरी भेट्यो है त यो भ्यालु यो भ्यालु भेटिरहेछौँ हामीले हाम्रो बेस पिरियडमा सय रुपियाँ थियो भने अहिले कति छ दाम एक सय सोह्र पोइन्ट छ सात रुपियाँ छ ऊ हामीले यसरी क्यालकुलेट गऱ्यौँ ठिक छ कुरा बुझियो होला ल अब अर्को तरिका पनि छ हामीसँग यो हाम्रो सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स मेथोड भनेर छ है सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स हामीले भर्खरै सिम्पल अनवेटेड एग्रिगेट मेथोड भनेर हेऱ्यौँ दोस्रोमा हाम्रो के छ सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्स यहाँ पनि हामीले अनवेटेड भनिसकेपछि सबै आइटम्सलाई इक्वल इम्पोर्टेन्स दिन्छौँ दिन्छौँ सिम्पल एभरेज अफ प्राइज रिलेटिभ्स र थोरै भिन्नता छ यहाँनिर ठिक छ र यसको लागि हामीले यहाँनिर कसरी भ्यालुहरू क्यालकुलेट गर्छौँ होला त अब यहाँनिर छ सिम्पल एभरेज अफ प्राइज रिलेटिभ्स भनेर छ है सिम्पल एभरेज अफ प्राइज रिलेटिभ्स यहाँनिर के गरिन्छ त सिम्पल एभरेज अफ प्राइस रिलेटिभ्सको फन्डा पनि त्यति साह्रो केही गाह्रो छैन यसले के भनेर आउँछ भने अब तिमीले सम मात्रै गऱ्यौ अब एकचोटि एरिथमेटिक मिन ल्याऊ अथवा हार्मोनिक मिन अथवा जियोमेट्रिक मिनको काम गर भन्ने जस्तो मात्रै हो है सुरुमा हामीले टर्म बुझौँ प्राइस रिलेटिभ भनेको के हो भनेर प्राइस रिलेटिभ प्राइस रिलेटिभ रिले भनेको चाहिँ के हो भने रेसियो रेसियो अफ प्राइस अफ सिङ्गल कमोडिटी ठिक छ रेसियो अफ प्राइस अफ सिङ्गल कमोडिटी फर करेन्ट पिरियड फर करेन्ट पिरियड रिलेटिभ टु बेस पिरियड के छ रिलेटिभ टु बेस पिरियड भनेको के हो त हाम्रो प्राइस रिलेटिभ हो ठिक छ यति कुरा हामीले बुझ्यौँ कुनै एउटा सिङ्गल कमोडिटीको प्राइस हेर्नु करेन्ट पिरियड र बेस पिरियडको प्राइसको एउटा रेसियो लिनु भनेको के, के गुरा हो त प्राइस रिलेटिभ हो सिम्पल एकदमै सिम्पल कुरा छ है यति भेजि भेटियो अब यसले के हामीलाई फाइदा गरौँ भन्दा एउटा इन्डिभिजुअल कमोडिटीको प्राइस चाहिँ एउटा बेस पिरियड अनुसार कसरी चेन्ज भइरहेछ करेन्ट टाइममा भन्ने कुरा भेट्यौँ हामीले ठिक छ त्यसैले यदि प्राइस रिलेटिभलाई मैले पीले डिनोट गरेँ भने प्राइस रिलेटिभ भनेको के हुन जान्छ पी वान डिभाइडेड बाई पी जिरो टाइम्स हन्ड्रेड यदि त्यो कमोडिटीको प्राइस सय रुपियाँ छ भने अहिलेको टाइममा कति रुपियाँ छ भनेर क्यालकुलेट गर्यौँ नि त यहाँनिर हामीले यो नै हाम्रो के हो त प्राइस रिलेटिभ हुन गयो ठिक छ अब प्राइस रिलेटिभ भेटिसकेपछि हामीले के गर्छौँ त यसलाई एभरेज गर्छौँ युजिङ एएम एन्ड जिएम ठिक छ इट इज एभरेज इट्स एभरेज युजिङ एएम एन्ड जिएम कसरी गरिन्छ सुरुमा हामीले प्राइस इन्डेक्स नम्बर इक्वल्स टु के भेट्यौँ त समेसन पी बाई यन यसरी गऱ्यौँ एन्ड अर्को यो चाहिँ एएमले यहाँनिर एएम पनि लेख्नु होला पी जिरो वान एएम भनेर लेख्यौँ अर्को के छ पी जिरो वान जिएम भनेको के हुन जान्छ एन्टिलग अफ समेसन लग पी बाई यन हुन जान्छ तपाईँहरूले अगाडि नै हामीले यो सेन्ट्रल टेन्डेन्सी मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा स्टडी गरिसकेका छौँ यहाँनिर यन भनेको चाहिँ कन्फ्युज नहुनु होला यन भनेको नम्बर अफ कमोडिटिज हो है यन भनेको नम्बर अफ कमोडिटिज हो अब यसको पनि आफ्नो मेरिट्स र डिमेरिट्सहरू छ मेरिट्स भनेको के हुन्छ भन्दा एक्सट्रिम भ्यालुहरूले इन्फ्लुएन्स गर्दैन यसलाई ठिक छ एक्सट्रिम भ्यालुहरू अब अघि हामीले इक्जाम्पल दिउँ नि दस लाखको गाडी र एक रुपियाँको चक्लेट भने जस्तै ऊ यसलाई एक्सट्रिम भ्यालुजहरूले असर गर्ने भएन त्यसै गरी युनिट्सहरूसँग इन्डिपेन्डेन्ट हुने भयो असर परेन तर अनवेटेडको जस्तै अनवेटेड नै भएको कारण यसको लागेको दाग यसमा लागेको दाग भनेको के भयो त सबै आइटम्सलाई इक्वल इम्पोर्टेन्स दिने भयो सबै आइटम्सको इक्वल इम्पोर्टेन्स त कहिले पनि हुँदैन त्यही भएर यो पनि एउटा रफली नट गुड एउटा इन्डेक्स नम्बरको रूपमा नट गुड होइन राम्रो हुँदैन यो ठिक छ यसको लागि हामीले एउटा इक्जाम्पल लिउँ सानो इक्जाम्पल लिउँ अनि हेरौँ क्वेसन के छ कोइसन मसँगै लेख्दै जानु होला कहीँनिर कन्फ्युजन भयो बुझ्नु भएन भने सोध्नु होला है रेसेन्ट सर्भे रेसेन्ट सर्भे बाई

अब टिचिङ भनेको त एकदमै के भन्ने अब प्योर भन्दा नि प्योर कुरा कसैलाई केही नलेज दिनु भनेपछि त्यो जतिको ठुलो कुरा त केही पनि हुन सक्दैन आफूले जानेको बुझेको कुरा अर्कोलाई बुझाएर उसलाई अगाडि बढाउनु भनेपछि त त्योभन्दा ठुलो कुरो त केही पनि हुन सक्दैन होइन दुनियाँमा अब नेपालमा अलिकति टिचिङलाई त्यस्तो रूपमा हेरिँदैन होइन टिचिङले एउटा नोबल प्रोफेसनको रूपमा त मान्छेले त भन्छन् होइन मुखले त भन्छन् तर नोबल प्रोफेसनको रूपमा मनबाट मानिँदैन तर टिचर्सको इम्पोर्टेन्स सायद मान्छेहरूलाई बिस्तारै बुझ्दै गइरहेछन् क्यालकुलेट द एभरेज अफ रिलेटिभ फर द फलोइङ डेटा फर द फलोइङ डेटा एन्ड इन्टरप्रेट भनिरहेछौँ यहाँनिर है ल <Gest> <affirm> यो क्वेसन भयो हाम्रो बुझिहाल्नु भयो इन्ट्रेस्टिङ टिचिङ बढेको छ भन्ने कुरा देखाएको छ एभरेज इनरोलमेन्ट फिगर्स फर टिचिङ प्रोग्राम्स फर सब्जेक्ट एरियाज आर गिभन इन द टेबल क्यालकुलेट द एभरेज अफ रिलेटिभ एभरेज अफ रिलेटिभ भनिसकेपछि हामीले कुन मेथड प्रयोग गर्ने भयौँ सिम्पल एभरेज अफ प्रस रिलेटिभ मेथडवाला एप्लाई गर्ने अवरे भयौँ र डेटालाई इन्टरप्रेट पनि गर्नु भन्नुभएको छ है त यहाँनिर डेटा छ हाम्रो ल मैले टेबल बनाएँ के छ भन्दा सब्जेक्ट्सहरू दिएको छ र इनरोलमेन्टहरू दिएको छ है त यहाँनिर भयो एउटा यहाँनिर भयो टेबल ल यतापट्टि छ हाम्रो टु थाउजन्ड इलेभेनको लागि यतापट्टि छ टु थाउजन्ड टुवेल्भको लागि कुन कुन सब्जेक्ट छ हामीसँग म्याथ साइन्स अनि इङ्ग्लिस त्यसै गरी कुन छ अलिकति माथि लगिदिउँ होला इङ्ग्लिस म्याथ साइन्स इङ्ग्लिस अनि के छ हिस्ट्री भनेर छ इङ्ग्लिस म्याथ साइन्स हिस्ट्रीलाई यहाँनिर सेभेन्टी थ्री थियो पहिले यहाँनिर कति भयो वान हन्ड्रेड एन्ड टुवेल्भ त्यसै गरी यहाँनिर वान जिरो वान अनि वान हन्ड्रेड एन्ड सिक्सटी थ्री इङ्ग्लिसमा वान हन्ड्रेड सिक्सटी थ्री यहाँनिर टु हन्ड्रेड एन्ड सेभेन्टी वान त्यसै गरी अर्को के छ वान हन्ड्रेड एट्टी थ्री हिस्ट्रीको लागि अहिले कति छ थ्री जिरो थ्री ठिक छ अब यहाँनिर हामीले कसरी यो डेटालाई इन्टरप्रेट गर्न सक्छौँ होला ठिक छ कसरी डेटालाई इन्टरप्रेट गर्न सकिन्छ होला हामीले सुरुमा के भेट्नु पर्यो समेसन पी भेट्नु पऱ्यो त्यसपछि यतापट्टि पी जिरो वान जिएमको फर्ममा हामीले यसलाई लान सकिन्छ ठिक छ जस हेरौँ न त यहाँनिर कस्तो खालको डेटाजहरू यसले दिँदोरहेछ भनेर है सुरुमा समेसन पी भेट्नु पऱ्यो त्यसपछि समेसन लग पी भनेर भेट्नु पऱ्यो त्यसको लागि के गर्नु पऱ्यो प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्नुपर्ने हुन्छ है सुरुमा यो क्यालकुलेट गर्ने त्यसपछि समेसन पी भेट्ने त्यसपछि समेसन लक पी किनभने प्राइस रिलेटिभ मेथड त चाहियो हामीले प्राइस रिलेटिभ त चाहियो प्राइस रिलेटिभ भेटिसकेपछि न हामीले यहाँनिर समेसन पी र समेसन लक पी गर्न सक्छौँ यो लकको टाइम बेस चाहिँ टेन छ है त ल अब यसको सोल्युसनहरू पनि यहाँनिर सानो ल्याङ्ग्वेज तपाईँले माथिको डिस्क्रिप्सन गर्दा हुन्छ लेट द इनरोलमेन्ट फिगर्स लेट द इनरोलमेन्ट फिगर्स फर टु थाउजन्ड एन्ड इलेभेन बी डिनोटेड बाई बी डिनोटेड बाई पी नट एन्ड द्याट अफ टु थाउजन्ड टुवेल्भ बाई पीवान भनेर छ है वर्किङ फर्मुला भनेको के के छ हाम्रो वर्किङ फर्मुला भनेको हाम्रो के छ पी जिरो वान एरेथमेटिक मिन भनेको समेसन पी बाई यन हुन्छ त्यसै गरी पी जिरो वान जिएम भनेको के छ समेसन लग अफ पी डिभाइडेड बाई यन छ वेर P टु के हो पी वान बाई पी जिरो टाइम्स हन्ड्रेड हो अब यसको टेबल हेरौँ यहाँनिर यहाँनिर हामी टेबल डेभलप गरौँ यसको लाइन आयो त्यसपछि ल यति यहाँनिर आयो हामीलाई के के चाहियो सब्जेक्ट्सहरू हालौँ यहाँनिर टु थाउजन्ड इलेभेनको लागि भयो यो टु थाउजन्ड टुवेल्भको लागि भयो यसपछि यो समेसन को लागि भयो र यतापट्टि पी को लागि भयो यहाँ नेरी हाम्रो चारवटा सब्जेक्ट्सहरू छ एउटा के भयो म्याथ भयो त्यसपछि साइन्स हुन गयो त्यसपछि यहाँनिर हिस्ट्री हुन गयो है तिनवटा भयो त्यसपछि यहाँनिर अर्को आयो चारवटा सब्जेक्ट भयो यता अन्तिममा हामीले टोटल को रूपमा लिन सक्छौँ है ल यहाँनिर अब हामीसँग छ टु थाउजन्ड इलेभेनलाई हामी पिनट भनेर लेख्छौँ टु थाउजन्ड टुवेल्भलाई हामी पी वान भनेर लेख्छौँ यहाँनिर क्यापिटल पी छ अनि यहाँनिर लग पी भनेर छ है यो भयो यहाँनिर सब्जेक्टहरू हामीसँग के छ म्याथ छ साइन्स छ त्यसै गरी इङ्ग्लिस छ म्याथ साइन्स इङ्ग्लिस र हिस्ट्री भनेर छ है यो सब्जेक्टहरू छ अब यहाँनिर डाटाहरू लेखौँ सेभेन्टी थ्री वान जिरो वान वान हन्ड्रेड सिक्सटी थ्री वान हन्ड्रेड एट्टी थ्री भनेर छ त्यसै गरी अर्को डाटा भनेको के छ हाम्रो यहाँनिर वान हन्ड्रेड टुवेल्भ वान हन्ड्रेड सिक्सटी थ्री टु हन्ड्रेड सेभेन्टी वान थ्री हन्ड्रेड थ्री भनेर छ अब पी क्यालकुलेट गर्न हामीले के गर्नुपर्छ फर्मुला पी वान बाई पी जिरो टाइम्स हन्ड्रेड भनेपछि वान हन्ड्रेड टुवेल्भ बाई सेभेन्टी थ्री टाइम्स हन्ड्रेड भनेको यहाँनिर कति आउँछ त हाम्रो भ्यालु यो भ्यालु भनेको वान हन्ड्रेड फिफ्टी थ्री टा पोइन्ट फोर फाइभ आउँछ त्यसै गरी वान हन्ड्रेड सिक्सटी थ्री डिभाइड बाई हन्ड्रेड वान टाइम्स हन्ड्रेड भनेको वान हन्ड्रेड सिक्सटी वान पोइन्ट थ्री एट सिक्स आउँछ टु हन्ड्रेड सेभेन्टी वान बाई वान हन्ड्रेड सिक्सटी थ्री टाइम्स हन्ड्रेड भनेको वान हन्ड्रेड सिक्सटी सिक्स पोइन्ट टू फाइभ एट आउँछ त्यसै गरी यहाँनिर वान हन्ड्रेड सिक्सटी फाइभ टाइम्स फाइभ सेभेन फोर आउँछ अब लग बेस टेन पी गऱ्यो भने कति आउँछ यहाँ टु पोइन्ट वान एट फाइभ एट नाइन फाइभ आउँछ लग वान सिक्सटी वान पोइन्ट थ्री एट सिक्स भनेको टु एट सिक्स सिक्स आउँछ त्यसै अर्को भनेको टू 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 एट टू आउँछ त्यसै गरी टू एट नाइन नाइन टू भनेर आउँछ अब यहाँनिर समेसन पी भेट्ने समेसन पी भनेको कति आयो त भ्यालु सिक्स हन्ड्रेड फोर्टी सिक्स पोइन्ट सिक्स फोर थ्री आउँछ त्यसै गरी समेसन लग पी भनेको कति आउँछ समेसन लग पी भनेको एट पोइन्ट एट थ्री थ्री फाइभ थ्री फाइभ भनेर आउँछ है यो हाम्रो के भयो त समेसनको यो भ्याल्युजहरू हामीले यहाँनिर निकाल्यौँ है यो भ्यालुजहरू हामीलाई एएम र जिएम निकाल्न काम दिन्छ अब यहाँबाट एएम र जिएमको भ्यालु निकाल्नु के के हुन्छ पी जिरो वान एएम भनेको के हुन्छ समेसन पी एन कतिवटा कमोडिटी छ अथवा यहाँनिर कमोडिटी भनेको सब्जेक्ट्सहरू भयो चारवटा सब्जेक्ट्सहरू छ सिक्स हन्ड्रेड फोर्टी सिक्स पोइन्ट सिक्स फोर थ्री डिभाइडेड बाई फोर भनेको कति आउन जान्छ वान हन्ड्रेड सिक्सटी वान पोइन्ट सिक्स सिक्स आउन जान्छ त्यसै गरी पी जिरो वान जिएम भनेको के आउँछ समेसन लग पी डिभाइडेड बाई यन भनेर आउँछ क के हो त यो सरी यहाँनिर मैले एउटा कुरा छुट्याएँ है यहाँनिर मैले एउटा कुरा लेख्न छुट्याएँ एन्टिलग भनेर पनि लेख्नुपर्ने हुन्छ एन्टिलग अफ यो भनेर भयो इक्वल्स टु एन्टिलग यहाँनिर के आउँछ एट पोइन्ट एट थ्री थ्री फाइभ थ्री फाइभ आयो डिभाइडेड बाई फोर आयो यो भनेको कति आउँछ यहाँनिर भ्यालु वान हन्ड्रेड सिक्सटी वान पोइन्ट फाइभ एड भनेर आयो ठिक छ अब यहाँनिर हामीले इन्टरप्रेट कसरी गर्ने त यो डेटालाई भन्दा इन्टरप्रिटेसनको इन्टरप्रिटेसन भनेर लेख्नु इन्टरप्रिटेसनमा अब हामीलाई के थाहा छ भने इन्डेक्स नम्बर भनेको पर्सेन्टेजको रूपमा एक्सप्लेन भएको हुन्छ जहिले पनि पर्सेन्टेज लेखिँदैन तर यहाँनिर हामीले जुन भ्यालु लेख्यौँ त्यो पर्सेन्टेज हो है अब यहाँ के गरिन्छ वान हन्ड्रेड सिक्सटी वान पोइन्ट फाइभ एट माइनस हन्ड्रेड भनेको के हुन्छ सिक्सटी वान पोइन्ट फाइभ एट पर्सेन्ट हुन्छ यसको मतलब के भयो सिक्सटी वान पोइन्ट फाइभ एट पर्सेन्ट इनरोलमेन्ट फिगर्स आर इन्क्रिज इनरोलमेन्ट फिगर्स आर इन्क्रिज इन टु थाउजन्ड इलेभेन कम्पेरिजन टु टु थाउजन्ड टुवेल्भ कम्पेरिजन टु टु थाउजन्ड एन्ड टुवेल्भ भन्न सकिन्छ ठिक छ यसरी बुझ्न सकिन्छ माथि हन्ड्रेडकै हिसाबमा काम भइरह हामीले अघि भनिसक्यौँ प्राइस रिलेटिभ पनि त्यही अनुसारै हामीले निकालिरह होइन त्यसरी बुझ्न सकिन्छ यसरी नै हामीले काम गर्न सकिन्छ जेनरल काम गर्ने एउटा मेथोड तरिका भनेको यसरी नै हो ठिक छ बुझियो होला अब पालो आउँछ हाम्रो दोस्रो भनेको हामीले अनवेटेडको बारेमा हेऱ्यौँ अब वेटेड इन्डेक्स नम्बरको बारेमा डिस्कसन गरौँ वेटेड इन्डेक्स नम्बर है त वेटेड इन्डेक्स नम्बर ल वेटेड इन्डेक्स नम्बर भनेको तपाईँले बुझिहाल्नुभयो के गरिन्छ यहाँनिर एप्रोप्रिएट वेट्स आर असाइन्ड एप्रोप्रिएट वेट्स आर असाइन्ड

तपाईँहरूले होला अब नयाँ मेथड आउला वेटेडमा अलि दिमाग खराब होला जस्तो लाग्ला होइन जस्ट हाम्रो एग्रिगेटिभ मेथड र प्राइस रिलेटिभ मेथड थियो नि तिनीहरू हामी अनवेटेड तरिकाले गरिरहेका थियौँ अब यहाँनिर हामी वेटेड तरिकाले गर्छौँ भने चाहिँ टु पार्ट्सहरू छन् के के रहेछन् त टु पार्ट्सहरू पहिलो भनेको वेटेड एग्रिगेटिभ गे मेथोड वेटेड एग्रिगेटिभ मेथोड र दोस्रोमा छ हाम्रो वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथोड वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथोड यो दुइटा कुराहरू छ होइन यही अगाडिकै जस्तो कुराहरू हो अब बुझ्न त केही पनि गाह्रो हुँदैन है सिम्पल कुरा नै हो जस्ट हाम्रो फर्मुलामा थोरै अलिकति चेन्ज आउने हो है र त्यसले ड्रास्टिक चेन्ज ल्याइदिन्छ है कुराहरूमा ल अब यहाँनिर हामीले भनिसक्यौँ गुड्स अनुसारको हामी इम्पोर्टेन्स दिन्छौँ भनिसकेपछि अगाडि के कुराहरू हो ठिक छ अब हामीले कसरी क्यालकुलेट गर्छौँ भने सपोज कुनै कमोडिटीमा डब्लु वेट एसोसिएटेड छ वेट इज असोसिएटेड भने अब त्यसको प्राइस इन्डेक्स नम्बर वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स ठिक छ त्यसको वेटेड एग्रिगेटिभ वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स कसरी क्याल्कुलेट गर्छौ त हामीले पिजिरो भनेको के हुन्छ समेशन डब्लुपी वान डिवाइडेड बाइ समेशन डब्लु पिजिरो टाइम्स 100 गर्ने ए यति हो यत्ति फर्मुला हो है त यो एउटा भयो वेट भयो पिजिरो र पीवान भनेको प्राइस अफ द कमोडिटी पीवान भनेको के हो त करेन्ट पिरियडको प्राइस करेन्ट पिरियडको प्राइस भयो पिजिरो भनेको के हो बेस पिरियडको प्राइस हुने भयो ठिक छ पीवान भनेको करेन्ट पिरियडको प्राइस पिजिरो भनेको बेस पिरियडको प्राइस त्यहाँबाट हामीले वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्स भनेर क्यालकुलेट गऱ्यौँ ठीक छ अब यहाँ पनि केही इम्पोर्टेन्ट फर्मुलाजहरू छ ठिक छ यहाँ पनि केही इम्पोर्टेन्ट फर्मुलाजहरू छ पहिलो फर्मुला यो पोइन्टहरू नोट गरेर राख्नु होला सम इम्पोर्टेन्ट फर्मुलाज भनेर पहिलो भनेको के हुन्छ लेस पियर्स लेस पियर्स भनेर लेस पेयर्स पनि भन्छ होला है ल्यास पेयर्स प्राइस इन्डेक्स नम्बर एउटा फर्मुला छ प्राइस इन्डेक्स नम्बरको लागि यो चाहिँ हाम्रो वेटेड एग्रिगेटिभ है वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्सको लागि एकदम धेरै युज हुने फर्मुला भनेको लेस पियर्स प्राइस इन्डेक्स नम्बर्स एक्जाम्सको टाइममा तपाईँलाई यही युज गरेर पनि गर्न सोध्न सक्छ होइन र यसमा के काम गरिन्छ त कसरी चाहिँ डिफ्रेन्ट छ चाह अथवा माथिको फर्मुला छँदैछ अरे यार फेरि किन नयाँ नयाँ फर्मुला निकाल्ने होइन अब यहाँनिर लेसपियर्स मात्रै छैन अर्को पनि छ हामीसँग पास्ट पनी छा, प्राइस इन्डेक्स नम्बर पनि छ अरू या फिसर्स प्राइस इन्डेक्स नम्बर पनि छ फिसर्स इन्डेक्स नम्बर पनि छ किन यत्रो दुःख गर्ने भन्ने कुराहरू यहाँनिर वेटले गर्दा हो हाम्रो जुन वेट, वेट छ वेट के चुज गर्ने त होइन वेट कसरी चुज गर्ने भन्ने कुराको डिफ्रेन्सले गर्दाखेरि विभिन्न प्राइस इन्डेक्स नम्बरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आएको छ उनीहरूको इम्पोर्टेन्सहरू आफ्नो ठाउँमा छ अब एउटा कुराको लागि एउटा खालको इन्डेक्स नम्बरहरू युज गर्न सकिन्छ त्यसमा त्यो खालको कुराहरू आउन सक्छ होइन त्यही भएर डिफ्रेन्ट प्राइस इन्डेक्स नम्बर्सहरू अथवा इम्पोर्टेन्ट फर्मुलाजहरू छ ठिक छ लेसपियर्सको बारेमा हेऱ्यौँ लेसपियर्स प्राइस इन्डेक्स नम्बरको काम के हो त अथवा यो भन्दा किन डिफ्रेन्ट छ भन्दा यसमा चाहिँ के गरिन्छ जुन हाम्रो वेट्सहरू छ नि जुन हाम्रो वेट्सहरू छ त्यो चाहिँ को के राखिन्छ त भन्दा बेस पिरियडको के त क्वान्टिटीहरू बेस पिरियडको क्वान्टिटीहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीले वेट्सको रूपमा एसोसिएट गर्छौँ ठिक छ क्वान्टिटीहरूलाई एसोसिएट गरिन्छ द्याट इज डब्लु हाम्रो वेट्स भनेको के हुन्छ क्युनट हुन्छ भनेपछि हाम्रो के हुन्छ पी जिरो वान एडिङ टु लेसपियर्स एलए भनेर लेखौँ लेसपियर्स फर्मुला अनुसार के हुन्छ पी वान क्युनट डिभाइडेड बाई यहाँनिर समेसन पी नट क्युनट टाइम्स हन्ड्रेड हुन जान्छ र यही फर्मुला हो लेसपियर्सको यो फर्मुला याद गर्नुहोला यसमा इम्पोर्टेन्ट एउटा कुरा के याद गर्ने तपाईँले होइन म त रड्छु भन्ने होइन माथिको वेटेड एग्रिगेटिभ प्राइस इन्डेक्सको फर्मुला याद गर्ने वेट जोडिन्छ वेट जोडेपछि हामीले के युज गर्नुपऱ्यो यहाँनिर लेस पियर्स फर्मुला भनेको थियो कि ए मैले त बेस इन्डेक्स बेस इयरको अथवा बेस्ट पिरियडको क्वान्टिटीलाई चाहिँ वेटको रूपमा एसोसिएट गर्नुपर्छ भन्ने कुरा सम्झिने त्यहाँबाट हामीले लेस पियर्स फर्मुला निकाल्न सक्यौँ र यो फर्मुलाको एउटा आफ्नै धब्बा के छ भन्दाखेरि अलिक दाग जस्तो के लाग्छ भन्दाखेरि यसले कुनै कुरालाई ओभर एस्टिमेट गर्छ है माथि माथि उडा उडाउँछ भन्दा पनि जो धेरै भनिदिन्छ क्या एउटा कुराको रेन्ज यति हुनुपर्ने हो बान्ड्री यति हुनुपर्ने हो तर उसले उडाएर माथि पुर्याउन सक्छ त्यो यसको के भयो त एउटा नराम्रो पक्ष भयो यो एउटा भयो लेसपियर्सको कुरा भयो है त यो फर्मुलाहरू याद गर्नु होला दोस्रोमा के छ पास्ट पिएएस पास प्राइस इन्डेक्स नम्बर प्राइस इन्डेक्स नम्बर अब यहाँनिर के हुनसक्छ भने पास्ट र हाम्रो के अरे लेसपियर्सको थोरै दुश्मनी हुनसक्छ अब उसले के भनिदियो बेस्ट पिरियडको क्वान्टिटीहरूलाई लिने पासले चाहिँ के भन्यो हाम्रो करेन्ट पिरियडको क्वान्टिटीहरूलाई चाहिँ के लिनुपर्ने हुन्छ त वेट्सको रूपमा लिनुपर्ने हुन्छ भने चाहिँ पास्टमा के भयो त भन्दा एटिन सेभेन्टी फोरको फर्मुला आयो पी जिरो वान पिए भनेको के हुन्छ समेसन क्युवान पी नट डिभाइडेड बाई समेसन क्युवान पीवान सरी मैले उल्टो लेखेको छु है यहाँनिर चाहिँ पी वान हुन्छ यहाँनिर पिनट हुन्छ है त टाइम्स हन्ड्रेड भनेर हुन्छ यो हाम्रो पासको लागि भयो र यो फर्मुला चाहिँ के गर्छ अन्डर एस्टिमेट गर्ने काम गर्दो रहेछ अथवा डाउनवर्ड तलतिर चाहिँ डाउनवर्ड बायास देखाउँदो रहेछ अब यो दुइटै फर्मुलालाई के भयो त यो दुइटै फर्मुलालाई सम्हाल्नको लागि अर्को एउटा आयो थर्डमा के आयो फिसर्स इन्डेक्स नम्बर भनेर आयो फिसर्स इन्डेक्स नम्बर भनेर आयो फिसर इन्डेक्स नम्बर भनेको चाहिँ के हो त जियोमेट्रिक मिन अफ ठिक छ जियोमेट्रिक मिन अफ लेस पेयर्स एन्ड पास्ट इन्डेक्स नम्बर ठिक छ यो दुइटाको के भयो त जियोमेट्रिक मिन भनेको चाहिँ फिसर्स फर्मुला भयो भने चाहिँ हामीले के लेख्न सक्छौँ पिजिरो वान एफआई भनेको के लेख्न सकिन्छ यहाँ रुट अन्डर पिजिरो वान यले टाइम्स P01 वान पिए भनेर लास्ट पियर पास भयो यहाँनिर अब के हुने भयो समेसन इन् रुट अन्डर यहाँनिर समेसन पी वान क्यु जिरो डिभाइडेड बाई समेसन पी जिरो क्यु जिरो टाइम्स हन्ड्रेड टाइम्स यहाँनिर पीवान क्यु वान डिभाइडेड बाई पि जिरो क्यु वान टाइम्स हन्ड्रेड लेख्न सकियो डियर P01 पि जिरो वान यफआई भनेको के लेख्न सकिन्छ त यहाँनिर समेसन पिवान क्यु जिरो डिभाइडेड बाई समेसन पिजिरो क्यु जिरो टाइम्स समेसन पिवान क्यु वान डिभाइडेड बाई समेसन पी जिरो क्यु वान टाइम्स हन्ड्रेड हुने भयो यो हाम्रो के भयो त फिसरको फर्मुला हुने भयो एकदम सिम्पल तिनवटा फर्मुलाहरू त्यस्तो गाह्रो कुनै ठाउँमा पनि गाह्रो छैन के गर्ने रहेछ ल्यापियर्सले के गर्ने रहेछ लेस्पियर्सको काम भनेको वेटलाई बेस पिरियडको क्वान्टिटीहरू लिने रहेछ पासको काम के गरौँ त भन्दा बेस पिरियडको सरी करेन्ट पिरियडको क्वान्टिटीलाई वेट लिने रहेछ अनि त्यसपछि फिसरले के गर्यो भन्दा बठ्याइ दिमाग के लायो भने दुइटैको जियोमेट्रिक मिन लिए होइन अब एउटाले डाउनवर्डतिरको देखाउँदो रहेछ डाउनवर्ड बायस पासले लेसपियर्सले अपवर्ड बायस देखाउँदो रहेछ फिसरले दिमाग लाएर के गरे दुइटैको जियोमेट्रिक मिन गरे जे होस् तिनीहरूभन्दा राम्रो रिजल्ट निकाल्ने काम गरे ठिक छ यसरी हामीले क्यालकुलेसन चाहिँ गर्न सकिन्छ अब एउटा इक्जाम्पल त बन्द आएँ होइन यहाँनिर हेरौँ है त क्वेसन के छ भने हामीसँग क्वेसन छ

है त यहाँनिर यो क्वेसन पनि तपाईँले कपी गर्दै जान सक्नुहुन्छ यहाँनिर ल यो टेबल भयो हामीसँग यहाँनिर अब दुई तिनवटा हामीले बनाउनु पर्ने हुन्छ कुनै एउटा कमोडिटी हुन्छ यतापट्टि हामीले करेन्ट इयर र बेस इयर जस्तो बनाउन सक्छौँ यहाँनिर आयो हाम्रो कुन टाइमको लागि हो भनेर त्यसपछि अर्को आउँछ यहाँनिर ताकि हामीले प्राइस लिन सकौँ यहाँनिर अर्को एउटा यो प्राइस र उयोलाई डिभाइड गर्नको लागि वेटलाई डिभाइड गर्नको लागि भयो त्यसै गरी यता पनि एउटा प्राइस र वेटलाई डिभाइड गर्नको लागि भयो यसलाई हामी एक्सटेन्ड गरेर यहाँ सुन पुऱ्याउँछौँ ल अब यति भइसकेपछि टेबल भर्ने काम गरौँ यहाँनिर छ हाम्रो कमोडिटिजहरू है यहाँनिर छ हाम्रो बेस इयर बेस इयर यतापट्टि छ हाम्रो करेन्ट इयर है बेस इयर करेन्ट इयर यतापट्टि प्राइस पर युनिट छ है यतापट्टि के छ एक्सपेन्डिचर भनेर छ एक्सपेन्ड छ आरएस यहाँनिर पनि के छ करेन्ट इयरको प्राइस पर युनिट भनेर छ र यतापट्टि एक्सपेन्ड डिचर भनेर छ यो पनि आरएसमै छ कमोडिटिजहरू त्यत्तिकै हामीले लेखिदिउँ एबिसिडी भनेर है यो चारवटा कमोडिटिजहरू भयो अब प्राइस पर युनिट भनेको यहाँ टु छ यहाँ फोर छ यहाँनिर वान छ यहाँनिर फाइभ छ यहाँनिर फोर्टी त्यसै गरी सिक्सटिन यहाँनिर टेन यहाँनिर ट्वेन्टी फाइभ यहाँनिर फाइभ एट टु टेन भनेर छ यहाँनिर सेभेन्टी फाइभ फोर्टी अनि ट्वेन्टी फोर र सिक्सटी भनेर छ है यो कुराहरू छ हामीसँग अब हामीसँग तिनवटा फर्मुला हामीले युज गर्नुपर्ने हो तपाईँले अब यहाँनिरबाट चिनिहाल्नुभयो होला हाम्रो के के हो त क्वान्टिटीहरू भन्ने कुराहरू र हाम्रो वेटहरू चिन्नुभयो होला है सुरुमा त तपाईँले के चिन्नु पर्यो टेबल हेरेर वेट र हाम्रो क्वान्टिटी कुन हो भन्ने कुरा चाहिँ चिन्नुपर्ने हुन्छ चा। वेट र हाम्रो प्राइस चिन्ने हो यहाँनिर अब हाम्रो जुन क्युनट अथवा क्वान्टिटीको कुराहरू छ फेरि अब प्राइस पर युनिट जुन कुरा छ यसले हामीले के दिने भयो पिनटको भ्यालु दिने भयो बेस सेयरको यो पिवान हुने भयो अब यहाँनिर हाम्रो क्युनटको भ्यालु कहाँ छ त कसरी भेट्ने भन्दा यहाँनिर हेर्नुहोस् त फोर्टी भयो नि एक्सपेन्डिचर दुई रुपियाँको एउटालाई दुई रुपियाँ पर्ने सामान थियो र त्यसमा चालिस रुपियाँ खर्च भयो भने हाम्रो क्वान्टिटी कति हुन्छ त हामीले ए भन्ने क्वान्टिटी कतिवटा किन्यौँ बिसवटा किन्यो जस्तै मैले के भन्न खोजे हो भने हाम्रो वेट्स भनेको त क्युनट भन्ने कुरा अथवा क्युवान भन्ने कुरा कसरी भेट्छौँ भन्दाखेरि क्युनट कति क्वान्टिटी कन्ज्युम भयो भन्ने कुरा सपोज तपाईँले चक्लेट छ प्रत्येक चक्लेटलाई एक रुपियाँ पर्छ होइन प्रत्येक चक्लेटलाई एक रुपियाँ पर्छ प्राइस पर युनिट भनेपछि त्यो भनेको पी भयो अनि त्यसपछि दोस्रोमा तपाईँले के युज गर्नुभयो भने जम्मा जम्मी पाँच रुपियाँ खर्च गर्नुभयो भन्छ त्यहाँनिर त तपाईँले एक रुपियाँ पर्ने चक्लेट कतिवटा किन्नुभयो पाँचवटा किन्नु भयो नि त हो त्यही कुरा आयो क्या यहाँनिर चालिस रुपियाँको टोटल खर्च भयो प्रत्येकलाई दुई रुपियाँ पर्छ भने तपाईँले जम्मा जम्मी बिसवटा सामान किन्नुभयो हो त्यो बिसले चाहिँ के दियो त क्वान्टिटीको कुरा दियो त्यो हाम्रो क्युनट हुने भयो यहाँ पनि त्यही हो करेन्ट करेन्टहरू र बेस बेसहरूको लागि त्यसरी क्यालकुलेट गर्न सकिन्छ तपाईँले क्यालकुलेट नगर्दा पनि हुन्छ तर पनि यो कुराहरू त चाहिन्छ हामीलाई होइन सबै ठाउँमा यो कुराहरू चाहिन्छ त्यही भएर क्यालकुलेसन गर्न सकिन्छ मैले भन्नुको कुरा बुझ्नुभयो होला है ल क्यालकुलेसन टेबल बनाऊ हामीसँग फर्मुलाजहरू के के छ भन्ने कुरा तपाईँहरूले आफ्नो कपीमा नोट डाउन गरेको हुनुपर्छ है ल यहाँनिर हामी टेबल बनाउँछौँ ताकि हामीले सबै कुराहरू क्यालकुलेसन गर्न सकौँ हामीले त तिन तिनवटा कुरा पो क्यालकुलेसन गर्नु दिएको छ त त्यसै गरी म तपाईँलाई अरू एक दुईवटा कुराहरू पनि भन्छु जसले तपाईँलाई एक्जामको टाइममा अलिकति हेल्प गर्छ है त यहाँनिर हाम्रो पिनटको आयो त्यसै गरी यतापट्टि अर्को आउँछ पिनट क्युनट त्यसै गरी यहाँनिर आउँछ क्युनट अर्को आउँछ यहाँनिर पिवान त्यसपछि आउँछ पिवान क्यु वान त्यसपछि आउँछ क्युवान अनि हामीले भेट्ने कुराहरू यहाँनिर हामीले युज गर्छौँ है त ल स्वाद अब यहाँनिर के छ हाम्रो कमोडिटिजहरू छ कमोडिटिजमा यहाँनिर सुरुमा पिनट यतापट्टि मैले लेखेँ एबिसिडी स्वाट यहाँ एउटा लाइन आयो ठ्याक्क पिनट भनेको के आ, को नौट, नौट के छ हाम्रो टु फोर वान फाइभ छ बेसियरको लागि अब पिनट क्युनट के छ यहाँनिर छ नि क्वान्टिटी पनि फोर्टी सिक्सटिन टेन ट्वेन्टी फाइभ है यसले के भन्न खोज्यो एउटा सामान अथवा दुई रुपियाँमा एउटा सामान आउँछ एक रुपियाँमा वान बाई दुईवटा सामान आउँछ अनि चालिस रुपियाँमा कतिवटा सामान आउँछ वान बाई टू टाइम्स फोर्टी भनेको बिसवटा सामान आउँछ यो बिस भनेको त हाम्रो वेट हुने भयो त्यही भएर यहाँ क्युनट भनेको के आउँछ फोर्टी डिभाइडेड बाई टू भनेको ट्वेन्टी सिक्सटिन डिभाइडेड बाई फोर भनेको फोर टेन डिभाइडेड बाई वान भनेको टेन त्यसै गरी अर्को के छ ट्वेन्टी फाइभ डिभाइडेड बाई फाइभ भनेको फाइभ आयो अर्को के छ अब पीवान हाम्रो करेन्ट इयरको लागि फाइभ यसलाई चाहिँ अर्कै कलरले हान्दिऊँ होला है त यहाँनिर पीवान छ पीवान भनेको यहाँनिर फाइभ एट टू टेन भनेर छ अनि पीवान क्यु वान भनेको कति छ हामीसँग सेभेन्टी फाइभ फोर्टी ट्वेन्टी फोर र सिक्सटी भनेर छ अब क्यु वान भेटौँ सेभेन्टी फाइभ बाई फाइभ भनेको कति हुन्छ फिफ्टिन हुन्छ फोर्टी बाई एट भनेको फाइभ हुन्छ ट्वेन्टी फोर बाई टू भनेको टुवेल्भ हुन्छ र सिक्सटी बाई टेन भनेको सिक्स हुन्छ अब हामीले भेट्नु पऱ्यो एउटा पिनट क्यु वान र अर्को पिवान क्युनट भेट्नु पऱ्यो होइन हाम्रो ल्यास पियर्स र पासको फर्मुला मिलाउनको लागि अब पिनट क्यु वान गरौँ पिनट क्यु वान टू टाइम्स फिफ्टिन भनेको कति आउँछ थर्टी आउँछ है यसलाई बुझाउनको लागि अर्को कलर युज गरेँ है त मैले ल यहाँनिर पिवान क्युनट छ यतापट्टि पिनट क्यु वान छ ठिक छ मैले एक्सचेन्ज गरेर लेखिदिएँ सुरुमा पीवान क्युनटै भेटौँ न त हन्ड्रेड आयो त्यसपछि थर्टी टू आउँछ त्यसपछि ट्वेन्टी आउँछ त्यसपछि फिफ्टी आउँछ अब पिनट क्यु वान फिफ्टिन टाइम्स टू भनेको थर्टी फोर टाइम्स एट भनेको थर्टी आउँछ सरी पिनट क्यु भने पिनट क्यु वान फोर टाइम्स फाइभ भनेको ट्वेन्टी आउँछ ट्वेन्टी आउँछ त्यसपछि वान टाइम्स टुवेल्भ भनेको टुवेल्भ आउँछ र यतापट्टि थर्टी आउन गयो अब यसको समेसन पिवान क्युनटको समेसन भनेको कति आउँछ त पिवान क्यु नटको टु हन्ड्रेड एन्ड टु आउँछ त्यसै गरी पी नट क्यु वानको कति आउँछ पी नट क्यु वानको नाइन्टी टू आउन जान्छ अरू हामीले के चाहियो यहाँनिर P1 क्यु वानको एउटा चाहियो पिवान क्यु वान इक्वल्स के आउन जान्छ यहाँनिर वान हन्ड्रेड एन्ड नाइन्टी नाइन आउन जान्छ त्यसै गरी अर्को के छ हाम्रो पिनट क्यु वान छ पी नट क्यु वान भनेको नाइन्टी टू छ यति कुराहरू भेट्यौँ हामीले अब जस्ट फर्मुलाहरू पुट गर्नुपर्ने भयो है अब दियर फोर दियर फोर हाम्रो प्राइस इन्डेक्स नम्बर बायोजिङ लेसपियर्स फर्मुला भनेको समेसन के हुन्छ त हाम्रो बेस प्राइस त क्युनट हुन्छ पिवान क्युनट डिभाइडेड बाई समेसन प्युनट पिनट क्युनट टाइम्स हन्ड्रेड यो भ्यालु कति आउँछ यहाँनिर नेरी क्यु नट भनेपछि टु हन्ड्रेड एन्ड टू डिभाइडेड बाई नाइन्टी वान यहाँनिर नाइन्टी वान टाइम्स हन्ड्रेड हुन्छ यो भ्यालु कति आउँछ टु हन्ड्रेड ट्वेन्टी वान पोइन्ट नाइन एट आउँछ त्यसै गरी पी जिरो वान अर्को के छ पास छ भनेको के हुन्छ यहाँनिर पिवान क्यु वान डिभाइडेड बाई पी नट क्यु वान टाइम्स हन्ड्रेड भयो यहाँनिर वान हन्ड्रेड नाइन्टी नाइन डिभाइडेड बाई नाइन्टी टू वान हन्ड्रेड नाइन्टी नाइन डिभाइड नाइन्टी टू टाइम्स हन्ड्रेड भनेको कति आउँछ टु हन्ड्रेड सिक्सटिन पोइन्ट थ्री जिरो भनेर आयो दुईटा भेटियो अब फिसर पी जिरो वान यफए भनेको के हुन्छ यहाँनिर समेसन पि जिरो वान पिए लेखेँ मैले टाइम्स P01, वान यसरी त लेख्न मिल्दैन है त यसो गरौँ न त समेसन P1 Q1 वान डिभाइडेड बाई समेसन पी नट क्यु वान टाइम्स यहाँनिर यतापट्टि समेसन पीवान नट समेशन बाई समेसन पी नट क्युनट अनि यतापट्टि टाइम्स हन्ड्रेड भनेर छ यो भ्याल्यु कति आउन जान्छ त यहाँनिर टु हन्ड्रेड टु डिभाइडेड बाई नाइन्टी वान यसको लागि है त यो भ्याल्यु यतापट्टि लेखेँ मैले टाइम्स वान हन्ड्रेड नाइन्टी नाइन डिभाइडेड बाई नाइन्टी टू टाइम्स हन्ड्रेड छ यो भनेको टु हन्ड्रेड नाइन्टिन टाइम्स वान टू थ्री आयो होइन एउटाले माथिल्लो भ्यालु देखायो यसले तल्लो भ्यालु देखायो होइन हेर्नुहोस् त पिजिरो वान पासले टु हन्ड्रेड सिक्सटिन देखायो अनि पिजिरो वान ल्यासपियर्सले टु हन्ड्रेड ट्वेन्टी वान पोइन्ट नाइन एट देखायो भने फिसरले के देखायो त टु हन्ड्रेड नाइन्टिन पोइन्ट वान टू थ्री भनेर देखायो है यसरी क्यालकुलेट गर्न सकिन्छ यो हाम्रो फर्मुलाले ठिक छ कुरा बुझियो होला अब त्यसपछि कहिलेकाहीँ क्वेसनमा के सोध्न सक्छ भने पुरै एउटा बेस इयर दिएको हुनसक्छ र करेन्ट इयरको भ्यालुहरू क्यालकुलेट गर भन्न सक्छ र बेस इयर वेटिङ र करेन्ट इयर वेटिङ अनुसार गर्ने भन्छ यदि बेस इयर वेटिङ हो भने होइन तपाईँलाई भनिरहेछ बेस इयर वेटिङ अनुसार गर र अर्को सोध्न सक्छ करेन्ट इयर वेटिङ अनुसार गर भने तपाईँहरू सजग रहनु होला बेस इयर वेटिङ भनेपछि यहाँनिर के हुन्छ बेस इयर वेटिङ भनेको क्युनट हो यदि बेस इयर वेटिङ सोध्यो भने तपाईँले के युज गर्नुपर्ने हुन्छ लेस पेयर्स इन्डेक्स नम्बर युज गर्नुपर्ने हुन्छ लेस पेयर्स इन्डेक्स नम्बर युज गर्ने र करेन्ट इयर वेटिङ भनेको त हामीले क्यु वान युज गर्छौँ करेन्ट इयर वेटिङ भनेको करेन्ट इयरलाई वेटली भनेर भनेको छ त्यो बेलामा हामीले के युज गर्छौँ पास्ट इन्डेक्स नम्बर युज गर्छौँ है त ठिक छ बेस इयर वेटिङ र करेन्ट इयर वेटिङ उयो कुरा पनि तपाईँहरूले याद गर्नु होला है ल यति भइसकेपछि अब हाम्रो अर्को छ हामीले के हेऱ्यौँ त वेटेड एग्रिगेट मेथड ए वेटेड एग्रिगेटिभ मेथड दोस्रोमा छ हाम्रो वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स है वेटेड एभरेज अफ प्राइस रिलेटिभ्स भनेर छ ल अब यसमा हामीले कसरी काम गर्छौँ न त वेटेड एभरेज अफ प्राइस रिलेटिभ्समा यो कुराहरू थोरै हेरौँ है त यहाँ सुरुमा हामीले के गर्छौँ एज अलवेज पी इक्वल्स टु पिवान बाई पी नट टाइम्स हन्ड्रेड गर्छौँ सुरुमा हामीले के क्यालकुलेट गरौँ फर्स्ट कुरा भनेको हामीले प्राइस रिलेटिभ्स अफ सिङ्गल गुड अथवा एउटा एउटा कमोडिटीको प्राइस रिलेटिभ्स हामीले क्यालकुलेट गऱ्यौँ त्यसपछि दोस्रोमा हामीले के क्यालकुलेट गर्छौँ पी पी प्राइस इन्डेक्स नम्बर भनेको यहाँनिर समेसन डब्लुपी डिभाइडेड बाई समेसन डब्लु हुन जान्छ यो एउटा फर्मुला भयो त्यसपछि प्राइस इन्डेक्स नम्बर्स जिएमको हामी के क्यालकुलेट गर्छौँ यहाँनिर एन्टिलग अफ एन्टिलग अफ यहाँनिर के छ समेसन डब्लु लग समेसन डब्लु लग पी डिभाइडेड बाई समेसन डब्लु यो कुरा क्यालकुलेट गरियो ठिक छ वेट भ्यालुहरू भयो अब यहाँनिरबाट हामीले जस एउटा कुनै फर्मुलाहरू युज गरेर फर्मुलाहरू लगाएर के गर्नुपर्ने हुन्छ इन्डेक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ जेनरल्ली है जेनरल्ली हामीले के युज गरेको थाहा पाइन्छ अथवा देखिन्छ भन्दाखेरि एक तरिकाले यदि नर्मल्ली क्वेसन्सहरू सोधिरहेछ भने हामीलाई वेटको कुराहरू वेटको कुराहरू सोधिरहेछ जेनरली अब क्वेसन्सहरूमा वेट कति कति कहाँ कहाँ वेटहरू दिएको हुनसक्छ है वेटहरू हामीलाई बेस्ट पिरियड र करेन्ट पिरियडको वेटहरू पनि दिएको हुनसक्छ है याद गरौँ यो कुराहरू अलिकति हामीलाई करेन्ट पिरियड र बेस्ट पिरियडको वेट्सहरू दिएको हुनसक्छ त्यो बेलामा है त यो मैले पोइन्ट्सहरूको रूपमा लेखेँ बुलेट पोइन्ट्सहरूको रूपमा यदि बेस पिरियड र करेन्ट पिरियडकै वेड्सहरू छ भने वेड्सहरू ठिक छ करेन्ट पिरियडको वेड्सहरू छ भने तपाईँले के युज गर्ने फिसर्स इन्डेक्स नम्बर युज गर्ने फिसर्स इन्डेक्स नम्बर युज गर्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई जहाँसम्म लाग्छ यदि एउटा मात्रै वेट छ भने त तपाईँले सिम्पली यही फर्मुला सजिलैसँग युज गर्न सकिहाल्नुहुन्छ होइन एउटा मात्रै वेटहरू दिएको छ भने तपाईँले यही सिम्पल फर्मुला युज गर्न सक्नुहुन्छ किनभने यहाँनिर हामीले न फिसर्स न ल्यास पेयर्स न पासको फर्मुला युज गर्नुपऱ्यो तर यदि तपाईँले बेस पिरियड र करेन्ट पिरियड दुइटैको वेट दिएको छ भने त्यति बेला फिसर्स इन्डेक्स नम्बर युज गर्नुहोला किनभने एन्सर्स राम्रो आउँछ एक्कुरेट एन्सर्सहरू सक्छ है त त्यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँहरूले है यसको एउटा क्वेसन उयो गरौँ न त ल यो दुइटै युज गरेर काम गर्न सकिन्छ त्यसरी नै हामीले काम गरौँ है त क्वेसन के छ भने हाम्रो एन इन्क्वायरी एन इन्क्वायरी इन्टु द बजेट अफ मिडल क्लास फैमिलीज इंटू द बजेट अफ मिडल क्लास फैमिलीज इन अ फैमिली गेव द फॉलोइंग इफर्मेसन इन अ फैमिली गेव द फॉलोइंग इन्फर्मेशन हई फैमिली ने यो खाले सर्टिन इन्फर्मेशन दिए अब यो इन्फर्मेसनहरू लेखौँ हामी के के छ त भन्दा यहाँनिर सपोज यसरी मैले एउटा टेबल बनाउँछु फेरि एउटा टेबल त बनाउनै पर्ने हुन्छ त्यही पनि एक्सप्लेनेसनको लागि है एक तपाईँले क्वेसन्सहरू लेख्दै जानु होला के के एक्सप्लेनेसन दिए एउटा घरमा के के हुन्छ सपोज डेरामा बसा छ भने फुड रेन्ट त्यसै गरी अर्को भनेको क्लोदिङको लागि खर्च लाग्छ त्यसै गरी अर्को भनेको फ्युलको लागि खर्च लाग्छ अरू खर्च अब कहिलेकाहीँ अरू खर्चहरू पनि हुनसक्छ होइन यही यही त खर्चहरू हो मेन्ली यहाँनिर के छ एक्सपेन्सेस अन भनेर छ एक्सपेन्सेस अन भनेर छ अर्को भनेको के छ फुड छ यहाँनेरि थर्टी पर्सेन्ट खर्च हुँदो रहेछ त्यसै गरी रेन्टमा कति खर्च हुँदो रहेछ पन्ध्र पर्सेन्ट त्यसपछि क्लोदिङमा कति खर्च हुन्छ बिस पर्सेन्ट त्यसै गरी फ्युलमा कति खर्च हुन्छ टेन पर्सेन्ट अदर्समा कति खर्च हुन्छ पच्चिस प्रतिशत हुँदो रहेछ है अब यहाँनिर हामीलाई दुईवटाको लागि दिएको छ दुईवटा समयको लागि है हामीले त अब त्यतिकै त प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्न सक्दैनौँ यहाँनिर टु थाउजन्ड फिफ्टी नाइन र टु थाउजन्ड सिक्सटीको लागि छ यहाँनिर के छ प्राइसेस इन टु थाउजन्ड फिफ्टी नाइन त्यसै गरी प्राइसेस इन टू थाउजन्ड एन्ड सिक्सटी छ यहाँनिर रुपिजमा छ है अब हेरौँ है त यहाँ टु थाउजन्ड फिफ्टी नाइनमा के के प्राइसेसहरू रहेछन् भन्दा यहाँनिर हन्ड्रेड ट्वेन्टी अनि सेभेन्टी अनि ट्वेन्टी अनि फोर्टी भनेर छ अर्को के छ यहाँनिर नाइन्टी ट्वेन्टी अनि सिक्सटी अनि फिफ्टिन अनि फिफ्टी फाइभ भनेर छ यस्तो कुराहरू यहाँनिर आउन गयो अब हामीले के भेट्न सोधेको छ भने क्वेसनले के सोध्दा छ भने कम्प्युटर द प्राइस इन्डेक्स नम्बर कम्प्युट द प्राइस इन्डेक्स नम्बर युजिङ पहिलो छ हाम्रो वेटेड एएम अफ प्राइज रिलेटिभ्स वेटेड एएम अफ प्राइस रिलेटिभ्स भयो दोस्रोमा के छ वेटेड वेटेड लेख्नुपर्ने वेटेड जिएम अफ प्राइस रिलेटिभ्स भनेर छ ठीक छ वेटेड एएम अफ प्राइस रिलेटिभ्स र वेटेड जिएम अफ प्राइस रिलेटिभ्सबाट क्यालकुलेसन गर्नुपर्ने छ ल सुरुमा यहाँनिर हाम्रो एउटा टेबल फर्म गरौँ है त अब चाहिँ सोलुसनको पोर्सन आयो यहाँनिर सोलुसनमा एउटा सर्ट एन्ड टेबल बनाउनु त ल यत्रो साइजको टेबल बनायो है त पुग्छ होला यहाँनिर अब हाम्रो आइटम्सहरुको लागि यतापट्टि एउटा ग्रुप्स बनाइन्छ यहाँनिर ग्रुप्सहरू भयो के के आइटम्सहरू युज गरिरहेछौँ भनेर सायद धेरै नै ठुलो टेबल हुन्छ होला हौ यहाँसम्म राखौँ नि त ल यहाँसम्म राखौँ अनि यतापट्टि वेड्सहरू राखौँ ठिक छ यहाँनिर वेड्सहरू हुन गयो त्यसपछि के छ अब बेस पिरियड भयो एउटा त्यसै गरी अर्को के को लागि चाहियो करेन्ट पिरियडको लागि चाहियो त्यसै गरी अर्को के चाहियो हाम्रो रिलेटिभ प्राइसको लागि चाहियो त्यसको रिलेटिभ प्राइस र वेटलाई मल्टिप्लाई गर्ने त्यसपछि लग पी क्यालकुलेट गर्नुपऱ्यो त्यसपछि डब्लु लग पी क्यालकुलेट गर्नुपऱ्यो यहाँनिर राखौँ यतापट्टि ग्रुप्सहरू छ यहाँनिर वेट्सहरू छ ग्रुप्स छ वेट्स छ डब्लु यहाँनिर टु थाउजन्ड फिफ्टी नाइन राखौँ पी नट छ होइन त्यसै गरी टु थाउजन्ड सिक्सटी छ यो पीवान हुने भयो यहाँनिर अब पी छ त्यसपछि डब्लु पी छ त्यसपछि लग पी छ त्यसपछि के छ डब्लु लग पी भनेर छ यति कुराहरू भयो ठिक छ अब यहाँनिर लेखौँ यतापट्टि छ हाम्रो फुड त्यसपछि छ रेन्ट त्यसपछि छ क्लोदिङ अलिक डिफ्रेन्स धेरै भयो यहाँनिर फुड रेन्ट त्यसपछि क्लोदिङ फुड रेन्ट क्लोदिङ फ्युल अनि अदर्स भनेर छ है त यो कुराहरू लेख्यो यहाँ ल यति कुराहरू आयो अब वेट्सहरू के के छ भन्दा जुन हाम्रो पर्सेन्टेजमा लेखेको कुराहरू छ फुड थर्टी पर्सेन्ट यसले इम्पोर्टेन्स क्यारी गर्छ होइन फुडले थर्टी पर्सेन्ट रेन्टले फिफ्टिन पर्सेन्ट क्लोदिङको ट्वेन्टी पर्सेन्ट हाम्रो जुन इन्कम छ त्यो इन्कमको तिस पर्सेन्ट भनेपछि त्यो एउटा वेटेड वेड़ इन्डेक्स भयो होइन त्यसैले यहाँनिर थर्टी लेखौँ यतापट्टि लेख्यौँ हामीले फिफ्टिन त्यसै गरी ट्वेन्टी लेख्यौँ टेन लेख्यौँ र ट्वेन्टी फाइभ लेख्यौँ यतापट्टि अब टु थाउजन्ड फिफ्टी नाइनको पिनट कति कति छ यहाँनिर हन्ड्रेड छ ट्वेन्टी छ सेभेन्टी छ ट्वेन्टी छ अनि फोर्टी छ यहाँनिर के छ नाइन्टी छ ट्वेन्टी छ सिक्स्टी छ फिफ्टिन छ अनि फिफ्टी फाइभ छ अब पी भेट्नु पर्यो पी भनेको कसरी भेटिन्छ पी वान डिभाइडेड बाई पी नट इन्टु हन्ड्रेड गर्न सकिन्छ नाइन्टी बाई हन्ड्रेड इन्टु हन्ड्रेड भनेको कति हुन्छ नाइन्टी हुन जान्छ ट्वेन्टी बाई ट्वेन्टी इन्टु हन्ड्रेड भनेको कति हुन्छ हन्ड्रेडै हुन्छ सिक्सटी बाई सेभेन्टी इन्टु हन्ड्रेड भनेको कति हुन जान्छ एट्टी फाइभ पोइन्ट सेभेन वान हुन्छ फिफ्टिन बाई ट्वेन्टी इन्टु हन्ड्रेड भनेको कति हुन्छ सेभेन्टी फाइभ हुन्छ र फिफ्टी फाइभ बाई फोर्टी इन्टु हन्ड्रेड भनेको हन्ड्रेड एन्ड थर्टी सेभेन पोइन्ट फाइभ हुन्छ अब वेट र यो मल्टिप्लाई गरौँ कति हुन जान्छ यहाँनिर ट्वेन्टी सेभेन हन्ड्रेड भयो यहाँनिर फिफ्टिन हन्ड्रेड हुने भयो यहाँनिर वान सेभेन वान फोर पोइन्ट वान नाइन हुने भयो यहाँनिर सेभेन फिफ्टी हुने भयो यहाँनिर थ्री फोर थ्री सेभेन पोइन्ट फाइभ हुने भयो अब लक पी क्यालकुलेट गरौँ होइन लक बेस टेन पी भनेको कति आउँछ यहाँनिर वान पोइन्ट वान पोइन्ट नाइन फाइभ फोर टू आयो यहाँनिर टु आयो यहाँनिर वान पोइन्ट नाइन थ्री थ्री आयो है यहाँनिर कति आयो वान पोइन्ट एट सेभेन फाइभ वान भनेर आयो है त यहाँनिर कति आउँछ टु पोइन्ट वान थ्री एट थ्री सिम्पल क्यालकुलेसन क्यालकुलेसन गर्ने हो अब वेटले मल्टिप्लाई गर्ने यिनीहरूलाई है वेटले मल्टिप्लाई गरौँ थर्टी टाइम्स लक पी गर्ने हो कति आउँछ फिफ्टी एट पोइन्ट सिक्स टु सेभेन थ्री छ यहाँनिर थर्टी छ यहाँनिर थर्टी एट पोइन्ट सिक्स सिक्स जिरो सिक्स थ्री आउँछ त्यसै गरी यहाँनिर एट्टिन पोइन्ट सेभेन फाइभ जिरो सिक्स आयो यहाँनिर फिफ्टी थ्री पोइन्ट फोर फाइभ एट आउन गयो ल क्यालकुलेसन्स त खलास भयो अब यहाँनिर वेट निकालौँ डब्लु भनेको कति आउँछ हन्ड्रेड आउँछ ठ्याक्क एक्ज्याक्ट हन्ड्रेड आयो किनभने हामीले आफ्नो इन्कमको हन्ड्रेड पर्सेन्टलाई ठ्याक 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 डिभाइड गरेका थियौँ हन्ड्रेड नआएको थोरै प्रोब्लमेटिक हुनसक्थ्यो कि कहाँनिर मिस्टेक भयो है यहाँनिर अब समेसन डब्लु पी गरौँ यो सबैलाई सम गर्दाखेरि कति हुन्छ वान जिरो वान जिरो वान पोइन्ट सेभेन एट सिक्स छ होइन त्यसै गरी यतापट्टि समेसन डब्लु लक पी छ समेसन डब्लु लक पी भनेको कति आउँछ त यहाँनिर वान हन्ड्रेड नाइन्टी नाइन पोइन्ट फोर नाइन सिक्स वान आउँछ यति हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ हेऱ्यौँ अब रह्यो फर्मुलामा पुट गर्ने हामीले सुरुमा भेट्नु पऱ्यो पी जिरो वान एएम भनेको के हुन्छ समेसन डब्लु पी डिभाइडेड बाई समेसन डब्लु भनेको कति हुन्छ वान जिरो वान जिरो वान पोइन्ट सेभेन एट सिक्स डिवाइडेड बाई हन्ड्रेड इक्वल्स टु यहाँनिर कति आउन जान्छ अब भ्यालु भनेको वान जिरो वान जिरो वान भन्छ वान जिरो वान पोइन्ट टू लेखौँ न त होइन वान जिरो एट सिक्स हामीले टु डेसिमल प्लेससम्म मात्रै लेख्यौँ यो एएम भयो पी भनेको के छ अफ यहाँनिर समेसन डब्लुलग पी सरी यहाँ समेसन डब्लु लग पी डिभाइडेड बाई समेसन डब्लु यो भयो के आउँछ त एन्टिलग अफ एन्टिलग अफ के गर्न सक्नुहुन्छ वान हन्ड्रेड नाइन्टी नाइन पोइन्ट फोर नाइन सिक्स वान डिभाइडेड बाई हन्ड्रेड गर्ने अब यो एन्टिलग भनेको टेन टु दि पावर गर्ने हो यहाँभित्रको भ्यालुलाई टेन टु दि पावरमा निकाल्ने हो कति आउँछ नाइन्टी एट पोइन्ट एट फाइभ आउन जान्छ ठिक छ यही कुराहरू भयो र यसरी हामीले के क्यालकुलेट गऱ्यौँ त वेटेड एग्रिगेटिभ इन्डेक्स नम्बरहरू चाहिँ क्यालकुलेट गर्यौँ अब जसरी हाम्रो सिम्पल एग्रिगेटिभ इन्डेक्स नम्बरहरू छ यसको पनि केही लिमिटेड लिमिटेसन छ र एउटा यसको लिमिटेसन भनेको यसले एउटा फिक्स्ड कन्जम्सन प्याटर्न एज्युम गर्छ जस्तै यो समयमा तपाईँले तिस पर्सेन्ट खाना खानुभयो तर जाडोमा तपाईँको कन्जम्सन त धेरै हुन्छ होइन जाडोमा तपाईँले फुडको कन्जम्सन धेरै हुन्छ अथवा त्यो पनि नहेरौँ वाटरको कन्जम्सन हेरौँ वाटर तपाईँले जाडोमा भन्दा गर्मीमा धेरै खानुहुन्छ होइन अब त्यति बेलाको त्यो कुरा त हेरेन उसले त सिधै एक वर्षको यति पानी हो भनेर लिइदियो तर त्यो बेलाको कन्जम्सनहरूलाई पनि त हामीले एनालाइज गर्न सक्नु पऱ्यो नि त त्यो फिक्स्ड कन्जम्सन प्याटर्नको कारण चाहिँ यसको एउटा लिमिटेसन्स यो हुन गयो ठिक छ त्यसैले जे एउटा भेरिएबलिटीलाई अथवा यहाँनेरि हुने चेन्जेसहरूको कुराहरूलाई यसले क्याप्चर गर्न सकेन ठिक छ तर यो जहिले सिरियस प्रब्लम हुन्छ भन्ने छैन यदि हामीले बेस पिरियड र करेन्ट पिरियडलाई नजिकै लिएको छौँ एक वर्षको अन्तरालमा हेरेको छौँ भने यसले धेरै ठुलो भूमिका नगर्ला तर एउटा बेस पिरियड हामीले टु थाउजन्ड सिक्सटी लिने अर्को बेस पिरियड हामीले टु थाउजन्ड सेभेन्टी सेभेन लिने हो भने त्यसमा असर पर्न सक्छ ठिक छ धेरै ठुलो लियो भने चाहिँ त्यसमा असर गर्न सक्छ है त यसले यो भयो एउटा है अर्को भनेको हाम्रो एउटा सानो यहाँनिर टपिक छ सा हामीसँग के छ भने भ्यालु इन्डेक्स भनेर छ है त्यो पनि हेरौँ न त है सायद हाम्रो सिलेबसमा छ छैन त्यही पनि धेरै ठुलो टपिक त तो छैन भ्यालु इन्डेक्स भनेको के हो त यो इन्डेक्सले चाहिँ हाम्रो प्राइस प्लस क्वान्टिटी ठिक छ हाम्रो प्राइस र क्वान्टिटी अनुसारै टोटालिटीमा चेन्ज कस्तो भइरहेको छ भन्ने कुरा यसले मेजर गर्छ ठिक छ यो यस्तो टाइपको प्राइस इन्डेक्स नम्बर हो हामीले अहिलेसम्म पढिरहेको प्राइस इन्डेक्स नम्बरहरूले के गरिरहेको थियो कि त प्राइस अनुसार के क्वान्टिटी अनुसार काम गरिरहेको थियो तर भ्यालु इन्डेक्सले के गरिदिन्छ भने ल अब चाहिँ प्राइस र क्वान्टिटी अनुसारै हामी चेन्ज हेरौँ है त भन्ने कुरालाई यसले अगाडि राख्छ भनेपछि यहाँनिर के आउँछ भी भ्यालु इन्डेक्स भनेको के हुन्छ समेसन पी वान बाई क्यु वान डिभाइडेड बाई समेसन पी नट क्युनट टाइम्स हन्ड्रेड यसले के गर त करेन्ट टाइम पिरियडको प्राइस टाइम्स करेन्ट टाइम पिरियडको क्वान्टिटीलाई मल्टिप्लाई गरेर सम गर्यो डिभाइडेड बाई बेस पिरियडको प्राइस टाइम्स बेस पिरियडको क्वान्टिटीलाई के गर्यो मल्टिप्लाई गर्यो टाइम्स यतापट्टि हन्ड्रेड भइदियो ठिक छ कुरा ठिक छ होइन यो कुरा बुझ्यो ल यो भयो यसले हामीले के दिने रहेछ प्राइस एन्ड क्वान्टिटिज इन्भल्भ जुन छ त्यो कुराको मेजरमेन्ट दिने रहेछ यसको प्रब्लम तपाईँहरूले गर्न सक्नुहुन्छ है त कुनै एउटा प्रब्लम हुनसक्छ त्यो प्रब्लमअनुसार तपाईँले सल्भ गरेर निकाल्न सकिहाल्नुहुन्छ